नमस्कार स्वागत तपाईँलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ सिभिल सब इन्जिनियरको पाँचौँ तहको जुन सब्जेक्टिभ छ अ कम्प्लिट सब्जेक्टिभ क्याप्सुल भनेर खेमराज सर होइन यहाँ चाहिँ दसवटा सरले मिलेर लेख्नु भएको छ हेर्न सक्नुहुन्छ तपाईँहरू र यो सेकेन्ड पेपरको लागि छ किनभने अहिलेको जति पनि जुन इक्जामहरू अब हुनेवाला छ हाम्रो पाँचौँ तहको होइन ओभरसियरको या डिप्लोमा गरेको जुन मान्छेले लोकसेवाको इक्जाम दिन्छ त्यसको लागि तपाईँले सेकेन्ड पेपरको लागि यो चाहिँ अति आवश्यक बुक रहेको छ र यो बुक चाहिँ कस्तो खाले छ के के छ यसमा के कुरा राखेको छ होइन त्यो सबै डिटेलमा म तपाईँले हेराउन गइरहेको छु कतिमा पाउँछ के कसो छ पुरै डिटेलमा यो बुकको पुरै म तपाईँलाई रिभ्यू गर्नेछु सो तपाईँहरूसँग रिक्वेस्ट छ यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला अब चाहिँ हामी स्टार्ट गर्छौँ ठिक छ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो बुक चाहिँ धेरै मोटो भन्दाखेरि धेरै मोटो छैन एकदमै ठिक ठिकै छ होइन डी प्रसाद सरको जुन बुक छ त्यसको त्योभन्दा आधीभन्दा बढी छ यसमा पेज होइन र पेज कति छ त्यो पनि म तपाईँलाई भनिदिन्छु र हामी स्टार्ट गरौँ एडिङ टु न्यू सिलेबस अफ पिएसससी जुन हाम्रो लोकसेवाको नयाँ सिलेबसको हिसाबले एउटा सब्जेक्टिभ क्याप्सुल चाहिँ यो बुक निकाले निकाल्नु भएको छ उहाँले र यो चाहिँ तपाईँले सेकेन्ड पेपरको लागि दसवटा सरहरू मिरेर निकाल्नु भएको छ हेमराज सर, हे सर इन्जिनियर विनोद पुन सर सिपी न्युपाले नारायण सरी नरेन्द्र चौला चौलागाई खेमराज सिजापाटी सर सबिन पोखरेल सर शङ्कर सुद सर राधा ढकाल नारायण पुरी रूपेश केसी दसजना सर मिलेर सबै सबै सब्जेक्ट र बाँटफाँट गरेर उहाँहरू चाहिँ यो चाहिँ निकाल्नु भएको छ होइन र यहाँ हेर्न सक्नुहुन्छ यो बुकको सबै स्पेसिफिकेसन म तपाईँलाई हेराउँदैछु के कसो छ यसको यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू दुई हजार बाइसको मतलब यही सालको छ र नौ सय पचास यसको प्राइस रहेको छ नौ सय पचास र यसमा तपाईँलाई बिस पर्सेन्ट छुट दिन्छ है यहाँ काठमाडौँमा किन्दाखेरि बिस पर्सेन्ट छुट दिएको छ र तपाईँलाई सायद जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यहाँ चाहिँ दस पर्सेन्ट या त्योभन्दा कम पनि दिन सक्छ किनभने यो निम्स इन्स्टिच्युटले निकालेछ त्यही भएर त्यसको कपिराइट छ जुन निम्स इन्स्टिच्युट लोकसेवा तयारी गराउँछ त्यसैको यो बुक रहेको छ सबै सरहरू जुन पढाउनुहुन्छ त्यहीहरू सबै मिलेर यो बुक निकाल्नु भएको छ र यसमा कुन कुन सब्जेक्ट छ एउटा ड्रइङ छोडेर सबै सब्जेक्ट छ किनभने तपाईँलाई थाहा छ पाँचौँ तहमा चाहिँ ड्रइङ सब्जेक्ट हुँदैन त्यही भएर ड्रइङ एउटा छोडेर बाँकी बात सबै सब्जेक्ट छ र पाँच सय तिसवटा पेज छ जम्मा होइन र डी प्रसाद शर्मा यस्तै सात आठ सय पेज छ होइन त त्यस्तै गरेर बुझ्न सक्नुहुन्छ तपाईँहरू आधीभन्दा बढी छ यसमा होइन र र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यो जुन सिलेबसहरू हुन्छ यो स्थानीय तहको अति सङ्घको सिलेबस राखेको छ सरी सङ्घको सिलेबस यति ठुलो ठुलो जुन छ त्यो सबै सङ्घको सिलेबसको हिसाबले बुकहरू बनाउनु भएको छ जुन कि सबै स... स्थानीय तह र प्रदेशको लागि सबैको लागि काम लागिहालोस् त्यसको लागि चाहिँ निकाल्नु भएको छ र एकदमै राम्रो बुक छ किनभने यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू सबिन पोखरेल सर <laughs> को नम्बर वान सर हाइवे एयरपोर्ट कन्स्ट्रक्सन म्यानेजमेन्ट यो सब्जेक्ट को उहाँ चाहिँ एकदमै लोकसेवा स्टुडेन्ट सबैलाई थाहालाई कति राम्रो उहाँ चाहिँ पढाउनुहुन्छ र सम्झाउनुहुन्छ र भिडियो पनि धेरै राखेछ यो इन्स्टिच्युटको र यो बुकहरूको तपाईँलाई नेपाल इन्जिनियर्स तपाईँले एउटा च्यानल छ त्यही खेमराज सिजापाटी गरेर सर्च गर्नुभयो भने च्यानल आउँछ तपाईँले नेपाल इन्जिनियर लोकसेवा सोल्युसन एउटा नेपाल इन्जिनियरवाला च्यानल छ चा, त्योमा चाहिँ रुटिन अफ नेपाल इन्जिनियर सरी त्यो च्यानलमा चाहिँ राखेछ चा, र रा खेमराज सिजापाटी सरको र सबिन पोखरेल सरहरू चाहिँ त्यहीमा पढाउनुहुन्छ निम्स इन्स्टिच्युटमा र कस्तो बुक छ भने म तपाईँलाई हेराइदिउँ यही छ तपाईँलाई सर्भेइङको हेर्न सक्नुहुन्छ जस्तै हेर्न सक्नुहुन्छ यहाँ यस्तो <coughs> यो बुक रहेको छ तपाईँलाई राम्रो लाग्यो तपाईँ किन्न सक्नुहुन्छ होइन र तपाईँलाई त्यस्तै लागिरहेछ भने कि बढ़ी छाइन इसमें या तस्त कई कुरा किलिभा कि पर्ने तेना जस्ट मई रिभ्यू हेरा कि बुक चाहिए कस्तरी लेखिया के है पेपर क्वालिटी में भैया राम जी होने यहाँ कि वाइट में यह हेन सकन यो व्हाइट से यह अलि लो क्वालिटी को अब पैसा को मैनेजमेंट लो क्वालिटी गए होना पे इसमें पेपर को क्वालिटी तीन हाई छेन जी होने होना हेर्न सक्नुहुन्छ र कन्टेन्टको कुरा गर्दा कन्टेन्ट ठिकै ठिकै छ तपाईँहरू पनि हेर्न सक्नुहुन्छ फोटोहरू छ जहाँ जहाँ डायग्राम फोटोहरू छ त्यहाँ राखेछ तर त्यति राखेको छैन जति राख्नुपर्ने त्यति मेहनत गर्नुपर्ने त्यति भा छैन होइन हेर्न सक्नुहुन्छ तपाईँहरू तर बुक ओभरअल राम्रै छ तपाईँ तयारी गर्नुहुन्छ भने तपाईँ लिन सक्नुहुन्छ त्यस्तो केही कुरा छैन होइन यहाँ हेर्न सक्नुहुन्छ यो फिगर डी प्रसाद शर्मा पनि छ होइन सबैमा तपाईँ तर यो डायग्रामहरू बनाइदिँदा अलि राम्रो हुन्छ कि यहाँ डायग्राम बनाइदिएछ नि यो धेरै राम्रो गरेछ धेरै राम्रो गर्नुभएको छ सरहरूले दसवटा सर, ले। सर मिलेर लेख्नु भएको छ सबैजना आफ्नो आफ्नो सब्जेक्ट डिभाइड गरेर आफ्नो आफ्नो मेहनत गर्नुभएको छ धेरै राम्रो र यसमा क्वेसन सेट पनि दिएछ कस्तो कस्तो क्वेसन तपाईँलाई सोध्न सक्छ त्यसको चाहिँ मोडल सेट बनाएर रा, राखिदिएछ बुझ्नुभयो साथीहरू त्यो मोडल सेट पनि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ त्यसपछि तपाईँले कन्स्ट्रक्सन मेटेरियलको त यस्तै ते गरेर यो जस्ट म रिभ्यूको लागि राखिदिएँ म किनेँ त्यही भएर तपाईँहरूको लागि म राखिदिएँ कि तपाईँहरू पनि किन्न चाहनुहुन्छ भने चा होइन किन्न सक्नुहुन्छ त्यसैको लागि म हेराउनको लागि जस्ट तपाईँलाई यो बुकमा हेराइरहेको छु होइन र नेपालको बारेमा पनि राखिदिएछ पछाडितिर रा जुन कि हेर्न सक्नुहुन्छ यहाँ नेपालको बारेमा म तपाईँलाई हेराइदिएँ यता यतातिर यो धाराहरू हेर्न सक्नुहुन्छ धाराहरू छ होइन भागहरू छ भागहरू धाराहरू राखिदिएछ पछाडितिर र यहाँ चाहिँ सिलेबसमा के के राखेछ भने चा, यहाँबाट चाहिँ हामी पत्ता लगाउन सक्छौँ जस्ट यहाँ पल्टाएर म तपाईँले हेराइदिउँ बुक ओभरअल राम्रै छ तपाईँले लिनु छ भने लिइहाल्नुहोस् होइन बुक ठिकै ठिकै छ बुक चाहिँ खराब छैन र बुक कुनै पनि खराब हुँदैन सबै राइटर चाहिँ आफ्नो हिसाबले लेखेको हुन्छ होइन यहाँ हेर्न सक्नुहुन्छ नेपालको निजामती सेवा भनेर लेखिदिएछ यसको चाहिँ पाँच सय सातदेखि पाँच सय बाइस नम्बर नेपालको संविधान सम्बन्धी जानकारी पाँच सय तिसदेखि लिएर पाँच सय तिससम्म होइन मतलब पाँच सय सातदेखि लिएर पाँच सय तिस त्यति चाहिँ सातदेखि लिएर तिससम्म लगभग चाहिँ तपाईँलाई तेइसवटा पेज चाहिँ जुन छ त्यो चाहिँ पुरै यो निजामतीको र संविधानको बारेमा छ र बाँकी बाद सर्भिङ कन्स्ट्रक्सन मेटेरियल यो सब्जेक्टहरू सबै तपाईँलाई थाहै छ था जुन सोच छ यति सब्जेक्टबाट र जस्तै कि तपाईँलाई राम्रो सर भनेको यसमा सबिन सर अझै पनि राम्रो सर छ सबै सरहरू तर म सबिन सरसँग पढाएको छु भने म उहाँको एउटा तपाईँले हाइवेलाई हेराउँदैछु कति राम्रो छ उहाँ लेख्नु भएको छ जुन सरको नोट छ त्यही नोटबाट ठ्याक्कै लेखिदिनु भएको छ तिन सय पचहत्तरी होइन तिन सय पचहत्तरी तिन सय पचहत्तरीमा तपाईँलाई हाइवे हेराउँ है धेरै स्टुडेन्टहरूलाई हाइवे हेर्न पहिला मन हुन्छ किनभने हाइवे भनेको एउटा आफ्नैमा एउटा अर्कै कुरा छ क्या ल यहाँबाट चाहिँ हाम्रो हाइवे स्टार्ट भयो क्या यहाँ आएन सक्नुहुन्छ तपाईँहरू यदि तपाईँहरू पढ्नु भएको छ भने सरसँग अनि तपाईँले थाहा होला सेम टु सेम यस्तै उहाँको चाहिँ जुन उहाँ जसरी लेखाउनुहुन्छ क्लासमा त्यसै गरेर लेखाउनु भएको छ तर यो हिस्ट्रीहरू अलिअलि कपी गर्नै पर्छ कपी गरेर राख्नु भएको छ तर उहाँ चाहिँ एउटा आफ्नै प्रेजेन्टेसनको हिसाबले बुझाउनुहुन्छ मलाई त बेस्ट टिचर भनेको तपाईँलाई उहाँ लाग्नुहुन्छ होइन बेस्ट टिचर मलाई लाग्नुहुन्छ किनभने उहाँको पढाउने स्टाइल बुझाउने स्टाइल यदि पढ्नु भएको छैन भने तपाईँ इन्जिनियर सबिन सर गरेर युट्युबमा सर्च गर्नु उहाँको लेक्चर आउँछ पढ्नुहुन्छ कति राम्रो उहाँ पढाउनुहुन्छ एकचोटि सर्च गरेर हेर्नुहोला तपाईँहरू हेर्न सक्नुहुन्छ हाइवेको के कसो छ र यो फिगरहरूले तपाईँलाई त पुरै क्लियर भइहाल्छ के पढाउने बेलामा पनि सरी उहाँ यस्तो फिगरहरू चाहिँ उहाँहरू हेराउनुहुन्छ चा। जे पढाउनु भएको थियो त्यही फिगर यहाँ पनि छ बुकमा पनि छ होइन हेर्नुहुन्छ तपाईँहरू एकदमै राम्रो छ बुक तपाईँलाई हेराइदिउँ ठिक छ तपाईँलाई राम्रो नराम्रो त्यो तपाईँमा थियो मलाई हेराउनु थियो जस्ट यो बुक चाहिँ यस्तो छ होइन लिनुहुन्छ भने धेरै राम्रो नलिनुहुन्छ भने पनि धेरै राम्रो होइन तपाईँले आउँदैछ भने लिनु केही जरुरी छैन तर नयाँ नयाँ आउनु भएको छ होइन सब्जेक्टिभको अब सबैमा सब्जेक्टिभ लगाइदिएछ भने सब्जेक्टिभको प्रिपेरेसन गर्नको लागि तपाईँलाई चाहिँ हो चाहिहाल्छ पिआइभी थ्युरीवालाहरूको डायग्रामहरू छ होइन धेरै धेरै बुकमा कति धेरै बुकमा यो डायग्रामहरू छँदै छैन नुम्रिकलहरू छ जुन नुम्रिकलहरू तपाईँले इक्जाममा सोध्ने सम्भावना छ र कतिवटा नुम्रिकल आइ पनि सकिएको छ त्यो सबै नुम्रिकलहरू छ होइन हेर्न सक्नुहुन्छ हेराउँदैछु है तपाईँलाई बुक कस्तो छ त्यही म रिभ्यूको लागि जस्ट तपाईँलाई सो गरिरहेको छु ठिक छ हाइवे हेराइ नै दिएँ हाइवे एउटा एउटा ठुलो मतलब सब्जेक्ट छ र इन्ट्रेस्टेड पनि छ स्टुडेन्ट अब तपाईँलाई कुन सब्जेक्ट हेराइदियो यसबाट स्वाइलको हेरौँ हामी एक सय सडसट्ठी स्वाइलमा के छ एक सय सडसट्ठी वान सिक्सटी सेभेन स्वाइलको यस्तै रहेको छ यहीहरू छ स्वाइलहरू हेर्न सक्नुहुन्छ फोटोहरू चाहिँ राखेछ चा, जति उहाँलाई छ जति उहाँलाई राम्रो लागेछ उहाँ आफ्नो हिसाबले चाहिँ फोटोहरू सबै थोकहरू राख्नु भएको छ यो फिगरहरू के के छ के के छ हेर्न सक्नुहुन्छ सिल्डको क्लेको होइन स्यान्डको सबै डायग्रामहरू बनाएर टिक्चर क्लासिफिकेसन अफ सोइलहरू हेरा छ ठिक छ र योहरू यहाँ हेर्न सक्नुहुन्छ योहरू मतलब डी प्रसाद सरको बुकमा धेरै कुरा छैन किनभने उहाँ चाहिँ सब्जेक्टिभ निकाल्नु भएको छैन डी प्रसाद सरको पनि सब्जेक्टिभ आउनेवाला छ कुरा भएको थियो तर अहिलेसम्म चाहिँ निकाल्नु भएको छैन वेट गराइराख्नु भएको छ धेरै स्टुडेन्ट वेटिङमा पनि छ तर यो चाहिँ खेमराज सरको बुक आइसकेको छ ठिक छ यही चाहिँ चा? साथीहरू ठिक छ चा? अब चाहिँ फेरि हामी अर्को चाहिँ भिडियोमा तपाईँले लु कति राम्रो राम्रो राम फोटोहरू छ हेर्न सक्नुहुन्छ स्टिरफहरूको ठिक छ ओभरअल बुक चाहिँ राम्रो राम छ राम चा? पढ्नु भएको छैन भने पढ्नु भएको छ भने केही जरुरी छैन किन्न नपढ्नु ना भएको छ नयाँ ना नयाँ हुनुहुन्छ भने बुक किनेर राम्रो हुन्छ तपाईँलाई सबै थोकको अब धेरै कुराहरू तपाईँले यसबाट थाहा नहुनसक्छ नहुनसक्छ धेरैजनालाई थाहा पनि हुनसक्छ पढेकोलाई त थाहा हुन्छ नयाँ नयाँलाई थाहा नहुनसक्छ लोकसेवाले कुचन सोधेको हिसाबले ठिक छ थ्याङ्क यू भेरी मच साथीहरू भिडियो हेर्नको लागि तपाईँहरूसँग फेरि रिक्वेस्ट गर्दछु नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर भन्नु होला तपाईँलाई कस्तो लाग्यो भिडियो थ्याङ्क यू भेरी मच फेरि हामीहरूको भिडियोमा भेटौँला धेरै धेरै धन्यवाद